is not possible in the world, but it's simply possible to 92.4 megahertz. Welcome. Now you are listening Walpalko Sati Radio Indrani FM 92.4 megahertz. Always with you. देउखुरी क्षेत्र विकासमा पछाडि पर्नु भन्नु आफैमा लज्जास्पद रहेको प्रदेश 5 का मुख्यमन्त्री शंकर पोखरेलको टिप्पणी विकासलाई अधिकतम उपयोग गर्न आग्रह प्रदेशका सबै कोरोना विशेष अस्पतालको स्तर वृद्धि गरिने भनाई बगलाचुलीमा कक्षा 5 सम्मको पठन पाठन सुरु अन्य कक्षा पनि सञ्चालन गर्ने तयारी अरू पालिकामा पनि विकल्प खोजेर पढाउने तयारी नियमित तलबको माग र कर्मचारी कटौतीको विरोधमा निजी विद्यालयमा कार्यरत शिक्षक तथा कर्मचारीहरूद्वारा आन्दोलनका कार्यक्रम सार्वजनिक लकडाउनका कारण बन्द रहेको हवाई सेवा भोलिबाट सुचारू हुँदै तुलसीपुर विमानस्थलमा पनि हवाई जहाज आउने नयाँ आर्थिक वर्षमा योजनाका काम कसरी सम्पन्न गर्ने भन्ने विषयमा राप्ती गाउँपालिकामा अभिमुखीकरण आगामी साता एक महिलाको नाम सिफारिस गर्ने घोषणा गरेसँगै अमेरिकी राष्ट्रपति निर्वाचनको माहौल नयाँ मोडमा प्रवेश इरानमाथि संयुक्त राष्ट्रका प्रतिबन्धहरू पुनर्स्थापित भएको अमेरिकाको दाबी र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज राति दिल्ली क्यापिटल्स र किङ्स 11 पन्जाब भिड्ने। नमस्कार, इन्द्रेणी समाचारमा सहकर्मी कल्पनासँगै म छविको तपाईलाई हार्दिक स्वागत छ। इन्द्रेणी समाचार इन्द्रेणी एफएम को स्टुडियो 92.4 मेगाहर्जबाट अहिले प्रसारण भइरहेको छ। तपाई हामीलाई इन्द्रेणी एफएम 92.4 मेगाहर्ज इन्टरनेटमा indreniafm.com.mp र मोबाइल एप्लिकेसनबाट संसारभर एकैसाथ सुनिराख्नु भएको छ। यस्तै सामाजिक सञ्जालबाट पनि हामीलाई एकैसाथ सुन्न सक्नुहुन्छ। दाङ देउखुरीको गढुवामा रहेको रेडियो साझा आवाज 88.3 मेगाहर्जबाट पनि प्रत्यक्ष सुनिरहँदा अहिलेसम्मका समाचारको सिलसिला प्रारम्भ गरौं। अब मुख्य प्रसंगबाट। इन्द्रेणी समाचारमा प्रमुख समाचार विस्तार गर्नुभन्दा पहिले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले नेता वामदेव गौतम र आफू मन्त्री हुने बारे कही कतै छलफल नभएको प्रष्टीकरण दिनुभएको सम्बन्धी विशेष समाचार। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक आज सकिएको छ। पेरिस डाँडामा करिब 3.5 घण्टा बसेको बैठकले सरकारको काम कारबाहीलाई थप प्रभावकारी बनाउने गरी मन्त्री परिषद पुनर्गठनको विषयमा छलफल केन्द्रित गरेको छ। पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठका अनुसार अहिले सरकारले गरिरहेको काममा थप प्रभावकारी बनाउने गरी मन्त्री परिषद पुनर्गठनको कुरा उठेको र त्यसको ठोस खाका बन्न बाँकी रहेको छ। आजको बैठकमा सो विषयको कार्यसूचीले विषय प्रवेश पाए पनि अर्को बैठकमा त्यसबारे थप छलफल हुन बाँकी रहेको उहाँले बताउनुभयो। त्यसबारे नीतिगत सुझाव बैठकमा दिएको पनि जानकारी गराउनु भएको छ। अर्को बैठक सोमबार दिउँसो 1 बजे पेरिस डाँडामै बस्ने गरी सकिएको छ। पार्टीको थाई कमिटिको निष्कर्ष र निर्णयलाई कार्यान्वयन गर्ने गरी सचिवालय बैठक बसेको प्रवक्ता श्रेष्ठले बताउनुभयो। आजको बैठकमा 4 वटा कार्यसूची तय गरिएको पनि उहाँले बताउनु भएको छ। पहिलो कार्यसूची अनुसार मन्त्री परिषदको पुनर्गठन, दोस्रो कार्यसूचीमा संवैधानिक राजनीतिक नियुक्तिको विषय रहेको बताउनुभयो। सरकारलाई निर्णय गर्न आधार तयार गर्न सजिलो बनाउने गरी सचिवालय बैठकमा विभिन्न कोणबाट छलफल केन्द्रित भएको पनि उहाँले बताउनु भएको छ। यसैगरी तेस्रो कार्यसूची अनुसार सांगठनिक एकीकरणका बाँकी काम पूरा गर्ने विषय र चौथो कार्यसूचीमा विविध शीर्षक रहेको पनि उहाँले बताउनुभयो। विविध अन्तर्गत संगठन विभागका निर्णयका सन्दर्भमा छलफल हुने उहाँले बताउनु भएको छ। थाई कमिटी र केन्द्रीय कमिटीमा रिक्त रहेको स्थानमा पदपूर्ति गर्ने, यसअघि भएको केही कार्यवाहीका निर्णय बारेमा समेत छलफल हुने उहाँले बताउनु भएको छ। केन्द्रीय कमिटीका सदस्यहरूलाई नियमित रूपमा आर्थिक सहयोग गर्ने या नगर्ने विषयमा समेत छलफल भएको उहाँले बताउनु भएको छ। यसैबीच सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता समेत रहनुभएका नारायण काजी श्रेष्ठले नेता वामदेव गौतम
गौतम र आफू मन्त्री हुने बारे कहीँ कतै छलफल नभएको प्रश्नाउनु भएको छ। आज मुख्यालयमा पहिलो पटक बसेको नेकपा सचिवालयको बैठकपछि सञ्चारकर्मीहरूले आफ्नो प्रतिक्रिया दिँदै नेता श्रेष्ठले नेता गौतम र आफू मन्त्री हुने बारे पार्टी बैठकमा यस विषयमा कुनै छलफल नभएको जानकारी गराउनुभयो। हाल अर्थ सञ्चार शहरी विकास मन्त्रालय रिक्त छन् भने प्रधानमन्त्री अरू केही मन्त्री पनि विदा गरेर नयाँ मन्त्रीलाई मन्त्री बनाउने गृह कार्यमा जुट्नु भएकाले मन्त्रीमण्डलभित्र नयाँ प्रवेश गर्ने सम्भावना उच्च देखिएको छ। प्रदेश नम्बर 5 का मुख्यमन्त्री शंकर पोखरेलले देउखरी क्षेत्र पछाडि परेको भन्नु लज्जास्पद भएको बताउनु भएको छ। दाङ देउखरीको गडुवामा आयोजित दाङ देउखरी सर्पदंश उपचार केन्द्रको उद्घाटन गर्दै मुख्यमन्त्री पोखरेलले सो कुरा बताउनु भएको हो। प्रमुख अतिथि समेत रहनुभएका मुख्यमन्त्री पोखरेलले देउखरी क्षेत्रमा स्वास्थ्य, शिक्षा, सडक लगायत विकास निर्माणमा फड्को मारिरहेको अवस्थामा दाङको देउखरी क्षेत्र पछाडि परेको मिथ्या हुने बताउनु भएको छ। यस्तै मुख्यमन्त्री पोखरेलले सर्पदंश उपचार केन्द्रलाई व्यवस्थित गरी सञ्चालन गर्न अनुरोध गर्नुभएको थियो। उपचारका क्रममा कुनै समस्या आए परेमा मुख्यमन्त्री स्तरबाट सहजीकरण गर्ने बताउनु भएको थियो। यस्तै मुख्यमन्त्री पोखरेलले प्रदेशका सबै कोरोना विशेष अस्पतालको स्तर वृद्धि गरिने बताउनु भएको छ। मुख्यमन्त्री पोखरेलले कोरोनाका लक्षण भएका बिरामीको आइसियुमा उपचार गर्न थालेको भन्दै अब प्रदेशका 4वटै अस्पतालमा थप सेवा विस्तार गरिने बताउनु भएको छ। यस्तै उहाँले सर्पदंश उपचार केन्द्रलाई व्यवस्थित गरी सञ्चालन गर्न अनुरोध गर्नुभएको छ। उपचारका क्रममा कुनै समस्या आएपरेमा आफूले गर्नुपर्ने सहयोगमा कमी हुन नदिने पोखरेलले बताउनु भएको छ। गडुवा गाउँपालिकाका अध्यक्ष सहजराम यादवको अध्यक्षतामा भएको कार्यक्रममा प्रतिनिधि सभा सदस्य मेटमणि चौधरी, प्रदेश नम्बर 5 का प्रदेश सभा सदस्य इन्द्रजित चौधरी, सर्पदंश विके महेन्द्रका तिला लगायतले आफ्नो भनाई राख्नु भएको थियो। गाउँपालिकाकी उपाध्यक्ष शान्ति चौधरीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन गाउँपालिकाका सहलेखापाल कुलराज कुमारले गर्नु भएको थियो। दाङमा आज सर्पदंश उपचार केन्द्रको उद्घाटन हुँदै गर्दा उता बर्दियामा भने सर्पदंशकै कारण एक व्यक्तिको मृत्यु भएको छ। बर्दियाको बढैया ताल गाउँपालिका 8 तिलकानाका 31 वर्षीय सद्दाम अलीको कोरोना सर्पदंशका कारण मृत्यु भएको प्रहरीले बताएको छ। अली आमाको औषधि ल्याउन मेडिकल गएको र फर्कने क्रममा अचेत अवस्थामै बाटोमा ढलेको भेटेपछि साथीहरूले उठाएर उहाँलाई घर पुर्याएका थिए। उहाँलाई उपचारका लागि जिल्ला अस्पताल लैजाँदै गर्दा राति करिब 12:30 बजेतिर मृत्यु भएको 5 नम्बर प्रदेश प्रहरी कार्यालय तुलसीपुरले जानकारी गराएको छ। दाङको बङ्गलाचुली गाउँपालिकामा रहेका सबै सामुदायिक विद्यालयहरू आजदेखि सञ्चालनमा आएका छन्। गाउँपालिकामा रहेका 42वटा सामुदायिक विद्यालय, 9वटा बाल विकास केन्द्र र एउटा बोर्डिङ स्कुलमा आजदेखि पठन पाठन सुरु भएको हो। गाउँपालिकाले पहिलो चरणमा बाल विकास केन्द्रदेखि 5 कक्षासम्मको पठन पाठन सुरु गर्ने निर्णय अनुसार आजदेखि पठन पाठन सुरु भएको हो। त्यसैगरी 6 देखि माथिको कक्षा भने गाउँपालिकाको बैठक बसी पाठ्यक्रम निर्धारण गरेर सञ्चालन गरिने तयारी भएको जनाएको छ। गाउँपालिकामा शिशुदेखि कक्षा 5 सम्म 4976 विद्यार्थीहरू रहेका छन्। गाउँपालिकामा कुल 7254 जना विद्यार्थीहरू रहेका छन्। नेपाल सरकार शिक्षा तथा प्रविधि मन्त्रालयले जारी गरेको विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका 2077 को गाइडलाइन अनुसार गाउँपालिकाले पठन पाठन कार्यलाई सञ्चालन गरेको बङ्गलाचुली गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नेप बहादुर ओलीले बताउनु भएको छ। यता लामो समयसम्म लकडाउन त्यसपछि निषेधाज्ञा हुँदा चालू शैक्षिक सत्र नै प्रभावित भएको बेला अन्ततः असोज 1 गतेबाट पठन पाठनको वातावरण मिलाएको सरकारले जारी गरेको सहजीकरण निर्देशिका अनुसार विभिन्न 5 विकल्पभित्र रहेर पठन पाठनको वातावरण बनाइरहेका बेला संस्थागत विद्यालयका शिक्षक कर्मचारीले भने आफूहरूको माग अनुसार तलब र कटौती भएको भन्दै विरोध स्वरूप आन्दोलनका कार्यक्रम सार्वजनिक गरेका छन्। संस्थागत विद्यालय शिक्षक युनियन एसटुले आज घोषणा गरेको कार्यक्रम अनुसार असोज 9 मा सम्बन्धित पालिकाहरूमा ज्ञापन पत्र बुझाउने, निजी तथा संस्थागत विद्यालय संगठन प्याप्सन र निजी तथा आवासीय विद्यालय एसोसिएसन एन प्याप्सनका सबै तहमा स्मरण पत्र दिने उल्लेख गरिएको छ। यस्तै 11 देखि 13 गतेसम्म शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, मानव संसाधन विकास केन्द्र, श्रम मन्त्रालय र सामाजिक विकास मन्त्रालयमा अल्टिमेटम दिने, 15 असोजमा सबै महानगरपालिका र उपमहानगरपालिका
ठेगानामा धरना दिने इस्टुका अध्यक्ष होम कुमार थापाले जानकारी गराउनु भएको छ। इस्टुले 18 असोजमा देशभरका प्रमुख शहरहरूमा विरोध र्याली र कोणसभा गर्ने कार्यक्रम पनि तय गरेको छ। देशभरका करिब 2 लाख शिक्षक कर्मचारी मध्ये 95% वैशाख यता पूरा तलब पाउन सकेका छन्। इस्टुका अनुसार कतिपय विद्यालयहरूले शिक्षक कर्मचारीहरूलाई अघिल्लो शैक्षिक सत्रदेखिको मागबाटै तलब समेत भुक्तानी गर्न सकेको छैन। गत वर्षको चैत्र महिनासम्मको तलब नपाउने शिक्षक कर्मचारीहरू करिब 60% को हाराहारीमा रहेको इस्टुले जनाएको छ। प्रदेश नम्बर 5 सरकारले विभिन्न क्षेत्रमा योगदान पुर्याएको भन्दै 11 विधामा 58 जनालाई पदक तथा विभूषण प्रदान गर्ने घोषणा गरेको छ। संविधान दिवसको अवसरमा सरकारले घोषणा गरेका पदक प्रदेश स्थापना दिवसका अवसरमा फागुन 3 गते प्रदान गरिने आन्तरिक मामिला तथा कानून मन्त्रालयले जनाएको छ। प्रदेश सरकारले दिने सबैभन्दा उच्च स्तरको पदक बुद्ध शान्ति पदकबाट पाल्पाका आचार्य भिक्षु अमृतानन्द महास्तोवीरलाई मरणोपरान्त प्रदान गर्ने भएको छ। प्रदेश रत्न पदक कबाट ड्रागन खेती मार्फत कृषि क्षेत्रमा नौलो काम गर्नुभएका पूर्व मन्त्री दाङका लोकेन्द्र विष्ट मगरलाई विभूषित गरिने भएको छ। प्रदेश रत्न पदक ख रुकुम पूर्वकी लक्ष्मी प्रसाद पुन, रूपेन्देहीको अर्घाखाँची सिमेन्ट प्राली र रूपेन्देहीकै सगुन कन्स्ट्रक्सनलाई दिइने भएको छ। प्रदेश रत्न पदक ग दाङका मार्शल रोका, गुल्मीका भोजराज रेग्मी र बाँकेका पुरमल बस्नेतलाई दिइने भएको छ। कोरोना भाइरस महामारीका कारण चैत्र 11 पछि लकडाउनका कारण बन्द रहेको हवाई सेवा अब भोलिबाट सुचारू हुन लागेको छ। सरकारले गरेको निर्णय अनुसार हवाई यातायात भोलिबाट आन्तरिक रूपमा सुचारू हुन लागेको हो। सो सुचारू भएसँगै दाङको तुलसीपुर उपमहानगरपालिका अन्तर्गत रहेको टरीगाउँ विमानस्थलमा पनि हवाई जहाज अवतरण गर्ने तयारी गरेको छ। पहिलो चरणमा सातामा 3 दिन सञ्चालन गर्ने गरी तयारी गरिएको तुलसीपुर केन्द्रका प्रमुख निमकान्त लम्सालले बताउनुभयो। उहाँले केही दिनमै यात्रुको चापलाई मध्यनजर गर्दै दैनिक 2 उडान गर्ने बताउनु भएको छ। विमान सेवा पुनः सञ्चालनसँगै भाडा समेत समायोजन गरिएको छ। दाङ काठमाडौँको भाडा 5770 भएको छ भने काठमाडौँको भाडा 5900 रहेको छ। तुलसीपुर स्टेशन प्रमुख लम्सालका अनुसार आउने र जाने दुवैतर्फ 101 रुपैयाँ 110 रुपैयाँ घटाइएको छ। नयाँ आर्थिक वर्षमा योजनाका कामहरू कसरी सम्पन्न गर्ने भन्ने विषयमा राप्ती गाउँपालिका दाङमा अभिमुखीकरण गरिएको छ। आर्थिक वर्ष 2077-78 को स्वीकृत योजना तथा कार्यक्रमलाई उपभोक्ता माझ लैजानु पूर्व वडा कार्यालय गाउँपालिकाका कर्मचारी तथा प्राविधिकहरूलाई अभिमुखीकरण गरिएको हो। राप्ती गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदीको अध्यक्षतामा भएको सो अभिमुखीकरण कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत शोभाराम रिजाल ले यस आर्थिक वर्षको योजना तथा कार्यक्रमहरूलाई प्रभावकारी र नागरिकमुखी बनाउँदै सम्पन्न गर्ने प्रयत्नमा गाउँपालिका रहेको बताउनु भएको हो। कोरोना भाइरसको जोखिम कायम रहँदा नेपाल सरकारले लकडाउन तथा निषेधाज्ञा खुला गरेसँगै योजना निर्माण उपभोक्ता समिति गठन, एस्टिमेट, बजेट परिचालन, योजनामा प्रयोग हुने सामग्रीको पहुँचता, जिल्ला तथा गाउँपालिका दर रेट लगायतका विषयमा अभिमुखीकरण गरिएको छ। राप्ती गाउँपालिकाका योजना तथा विकास शाखाको आयोजनामा भएको अभिमुखीकरण पश्चात ओडा, गाउँपालिका, प्रदेश र केन्द्रको योजनाहरूको कार्य सुरु गरिने बताएको छ। ओडा कार्यालय तथा गाउँपालिकाका कर्मचारी तथा प्राविधिकहरूलाई अभिमुखीकरण गरिएसँगै केही दिनमै उपभोक्ता समितिलाई समेत अभिमुखीकरण गरिने भएको छ। स्वावलम्बन लघु वित्त वित्तीय संस्था लिमिटेड इलाका घोराहीले केही दिन अघि करेन्ट लागि ज्यान गुमाएका घोराही 10 का 3 जना बालबालिकाका उनका आफन्त र परिवारलाई आर्थिक सहयोग गरेको छ। संस्थाका सदस्य रहेका अभिभावकका बालबालिकाको निधन भएपछि सहयोग गरिएको शाखाले बताएको छ। केही दिन अघि बालिका चौधरीकी 4 वर्षीय रेणुका चौधरी, शान्ता चौधरीका 8 वर्षीय छोरा प्रशान्त चौधरी र विनिता चौधरीका 3 वर्षीय छोरा अमृत चौधरीको करेन्ट लागेर मृत्यु भएको थियो। उहाँहरू 3 जनाका परिवारले 10-10 हजारका दरले आर्थिक सहयोग गरिएको इलाका प्रबन्धक मोती नारायण यादवले बताउनुभयो। घोराही उपमहानगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष चित्र बहादुर डाङ्गीको उपस्थितिमा इलाका प्रबन्धक मोहित नारायण यादव, शाखा कार्यालय नारायणपुरका शाखा प्रबन्धक विनोद लम्साल र सोही कार्यालयका सहायक निशान्त जीएमले आर्थिक सहयोग हस्तान्तरण गर्नुभएको हो।
यातायात व्यवसायीहरूले सार्वजनिक सवारीमा सिट क्षमता अनुसारकै यात्रु बोक्न पाउनुपर्ने माग अघि सारेका छन्। आन्तरिक सेवाका विमानलाई सरकारले पूर्ण क्षमता सञ्चालन गर्न दिन सहमति जनाएसँगै यातायात व्यवसायीले बसमा पनि आधा सिट मात्रै यात्रु राख्ने प्रावधान हटाउन माग गरेका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटोला आन्तरिक वायु सेवा र बसमा पूर्ण क्षमता यात्रु चढाउनु बीच कुनै अन्तर नभएको बताउँदै पुरै बसलाई यात्रु बोक्ने दिने गरी निर्णय हुनुपर्ने बताउनुहुन्छ। उहाँले पुरै सिट क्षमता यात्रु बोक्न दिए 50% बढी भाडा लिनु नपर्ने बताउनुहुन्छ। अहिले बसहरूले यात्रु नै नपाइरहेको भन्दै उहाँले पाउँदा पनि आधा मात्रै बोकेर हिँड्दा लामो दूरीका सवारीहरूलाई सञ्चालन गर्न र खर्च उठाउन मुस्किल परिरहेको दावी गर्नुभएको छ। व्यवसायीहरूले दशैं नजिकिएकाले बसमा यात्रुको चाप बढ्न सक्ने भएकाले अहिले सरकारले लगाएको नियम पालना गर्न कठिन हुने अवस्था आउने बताउनु भएको छ। विगतमा पनि दशैंका बेला यात्रुले कोचाकोच गरेर यात्रा गरेको र अहिले आधा मात्रै सिट क्षमता यात्रु बोकेर सेवा दिन बसको संख्या नै पर्याप्त नहुने तर्क उहाँको रहेको छ। अब कोरोना सम्बन्धी केही समाचार। कोरोनाको महामारीको बेला अग्रपंक्तिमा रही सेवामा खटिने प्रहरी स्वास्थ्य सुरक्षाका लागि भन्दै नेकपाका युवा नेता एवं आइटिएफ तेक्वान्दो संघ ब्याङ्कका निवर्तमान अध्यक्ष प्रेम बुढाले स्वास्थ्य सामग्री सहयोग हस्तान्तरण गर्नुभएको छ। बुढाले स्वास्थ्य सुरक्षा सामग्री घोराही उपमहानगरपालिका वडा नम्बर 10 नारायणपुरको इलाका प्रहरी कार्यालय नारायणपुर अस्थायी प्रहरी पोस्ट नारायणपुरलाई सहयोग गर्नुभएको हो। बुढाले स्वास्थ्य सुरक्षा सामग्री सेनिटाइजर मास्क लगायत सहयोग गर्नुभएको हो। इलाका प्रहरी कार्यालय नारायणपुरका इन्चार्ज गणेश गिरी र अस्थायी प्रहरी पोस्टका इन्चार्ज विवेक महरालाई संयुक्त रूपमा उहाँले स्वास्थ्य सामग्री हस्तान्तरण गर्नुभएको छ। बुढाले जिल्लामा सुरक्षा कर्मीहरूलाई निरन्तर रूपमा स्वास्थ्य सामग्री सहयोग गर्दै आएको बताउनु भएको छ। साथै उहाँले सो अभियान निरन्तर जारी राख्ने पनि बताउनुभयो। कोरोना भाइरसको संक्रमणबाट थप 10 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता जागेश्वर गौतमका अनुसार पछिल्लो 24 घण्टामा देशभर 10 जना कोरोना संक्रमितको मृत्यु भएको छ। हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 411 पुगेको छ। देशभर कोरोना भाइरसका थप 1325 संक्रमित फेला पर्नु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार पछिल्लो 24 घण्टामा देशभर 1325 जना संक्रमित थपिनु भएको हो। देशभर आजसम्म सक्रिय संक्रमितको संख्या 17478 रहेको छ। पछिल्लो 24 घण्टामा 966 जना देशभरका विभिन्न अस्पतालबाट डिस्चार्ज भई घर फर्किसक्नु भएको छ। त्यसैगरी हालसम्म 46233 जना डिस्चार्ज हुनु भएको छ। हालसम्म डिस्चार्ज हुनेको दर 72% रहेको छ। पछिल्लो 24 घण्टामा देशभरका प्रयोगशालाहरूमा 9584 जनाको पीसीआर परीक्षण गरेको छ। आजसम्म 9,14,290 जनाको पीसीआर परीक्षण गरेको छ। देशभरका संस्थागत आइसोलेसनमा 9071 जना र होम आइसोलेसनमा 8407 जना रहनु भएको छ। आजसम्म देशभर 7451 जना क्वारेन्टिनमा रहनु भएको छ। देशभर भेन्टिलेटरमा बिरामीहरूको उपचार भइरहेको छ। देशभर 190 जना आइसियूमा राखेर उपचार भइरहेको छ। यो सँगै कुल संक्रमितको संख्या 64122 पुगेको छ। अब दाङको कोरोना अपडेट। अहिलेसम्म आज कोरोना परीक्षण गरिएकाहरूको अध्यावधिक भइसकेको छैन। स्वास्थ्य कार्यालय दाङका कोभिड-19 फोकल पर्सन कमल चन्दले केही बेर अघि रेडियो इन्द्रेणीलाई बताए अनुसार हिजो दाङमा 26 जनामा कोरोना संक्रमण पुष्टि भए पनि अहिलेसम्म आज कति जनामा कोरोना देखिएको हो यसबारेमा अध्यावधिक हुन नसकेको बताउनु भएको छ। हिजो राति अबेरसम्म मात्रै दाङका विभिन्न पालिकाका गरी 26 जनामा कोरोना संक्रमण पुष्टि भएको उहाँले जानकारी गराउनुभयो। जस अनुसार शान्तिनगर, तुलसीपुर र देउखुरीमा रहेको सम्राट सिमेन्टमा कार्यरत मजदुरमा कोरोना संक्रमण पुष्टि भएको हो। अहिलेसम्म दाङमा कुल कोरोना संक्रमित संख्या 1024 पुगेको छ। ती मध्ये 2 जनाको मृत्यु भएको छ। ती 2 जनामा 1 जना महिला र 1 जना पुरुष रहेका छन्। यसैगरी अहिले 117 जना होम आइसोलेसनमा बसिरहेका छन्। अहिले सक्रिय संक्रमितको संख्या दाङमा 192 जना रहेको छ। ती मध्ये अहिलेसम्म 830 जना भने उपचारपछि निको भई डिस्चार्ज भइसकेका छन्।
इन्द्रणी समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सर्वोच्च अदालतको रिक्त न्यायाधीश पदमा आगामी साता एक महिलाको नाम सिफारिस गर्ने घोषणा गरेसँगै अमेरिकी राष्ट्रपति निर्वाचनको माहौल नयाँ मोडमा प्रवेश गरेको छ। सर्वोच्च अदालतमा उदारवादी छवि बनाउने भएकी न्यायाधीश रुथ बाडर गिन्सबर्गको 87 वर्षको उमेरमा गत शुक्रबार निधन भएपछि उक्त स्थान रिक्त भएको हो। हाल रिपब्लिकन पार्टीको बहुमत रहेको सिनेटमा रिपब्लिकन पार्टीका नेता मिच म्याककोनेलले पनि राष्ट्रपति ट्रम्पले गर्ने मनोनयनलाई सिनेटले अनुमोदन गर्ने बताएर नयाँ बहसको सिर्जना गर्नुभएको छ। नर्थ क्यारोलिना राज्यमा भएको चुनावी सभामा बोल्दै राष्ट्रपति ट्रम्पले विपक्षी डेमोक्रेट पार्टीले विरोध गरे पनि न्यायाधीशमा मनोनयन गरेरै छाड्ने बताउनु भएको छ। तर उहाँले ती सम्भावित उम्मेद्वारका बारेमा भने केही बताउन चाहनु भएको छैन। राष्ट्रपति ट्रम्पले सर्वोच्च अदालतको न्यायाधीशमा प्रस्ताव गरिने व्यक्तिको सुनवाई समेतका सम्पूर्ण प्रक्रिया पूरा गर्न आफूसँग पर्याप्त समय रहेको दावी गर्नु भएको छ। तर रिपब्लिकन पार्टीभित्रै आगामी नोभेम्बर 3 मा हुने राष्ट्रपतिको चुनाव अघि न्यायाधीश नियुक्तिको कार्य गर्न नहुने बहस पनि चलेको छ, किनभने यसअघि तत्कालीन राष्ट्रपति बाराक ओबामाले सन् 2016 मा न्यायाधीश नियुक्त गर्न खोज्दा चुनावी वर्ष भन्दै रिपब्लिकनको बहुमत रहेको सिनेटले नै उक्त कार्य रोकेको थियो। डेमोक्रेट पार्टीले सन् 2016 मा स्थापित पूर्व मान्यता अहिले पनि कायम राख्नुपर्ने अडान राखेका छन्। अमेरिकाका विभिन्न चुनावी मत सर्वेक्षणले आगामी चुनावमा राष्ट्रपति ट्रम्पले जित्ने सम्भावना झिनो रहेको देखाइरहेका छन् भने सिनेटमा पनि रिपब्लिकन पार्टी अल्पमतमा पर्ने सम्भावनामा रहेको छ। संयुक्त राज्य अमेरिकाले राष्ट्रसङ्घका सुरक्षा परिषदका अन्य नै नगरी एकतर्फी रूपमा इरानमाथिका राष्ट्रसङ्घका प्रतिबन्धहरू पुनस्थापित भएको घोषणा गरेको छ। अमेरिकाको उक्त घोषणाको इरान र अन्तर्राष्ट्रिय समुदाय तथा अमेरिकाका सहयोगी राष्ट्रहरूले अस्वीकार गर्दै उक्त प्रतिबन्धको कुनै कानूनी आधार नरहेको बताउँदै आएका छन्। अमेरिकाले तोकेको अन्तिम म्याद समाप्त भएपछि आज एक विज्ञप्ति जारी गर्दै विदेश मन्त्री माइक पोम्पियोले संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्रले दण्डहीनता अन्त्यका लागि चालिएका कदमहरू नमाने कुनै पनि परिणामको सामना गर्नुपर्ने चेतावनी दिनुभएको छ। सन् 2015 मा विश्वका 6 विश्व शक्ति राष्ट्रहरूले हस्ताक्षर गरेको ऐतिहासिक सम्झौता पनि एकल रूपमा अमेरिकाले 2 वर्ष अघि भङ्ग गरेको थियो। इन्द्रणी समाचारमा अब खेल समाचार। युएईमा सुरु भएको इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज दिल्ली क्यापिटल्स र किङ्स 11 पन्जाब भिड्नेछन्। यो खेल नेपाली समयअनुसार बेलुकी 8 बजे दुबईमा हुनेछ। नेपालका बलर सन्दीप लामिछाने लगातार तेस्रो सिजन दिल्लीबाट खेल्दै हुनुहुन्छ। 6 दिनको क्वारेन्टिन बसाएपछि उहाँको टोलीका लागि खेल्न तयार भए पनि आज प्लेइङ सेटमा पर्ने वा नपर्ने भन्नेबारे टुङ्गो अझै लागेको छैन। क्वारेन्टिनको क्रममा सन्दीपको 3 पटक पिसिआर परीक्षण गरेकोमा 3वटा रिपोर्ट नेगेटिभ आइसकेको छ। हिजो सुरु भएको यो सिजनको आइपिएल क्रिकेटमा चेन्नई सुपर किङ्सले विजयी सुरुवात गरेको छ। युएईको आबुधाबीमा भएको उद्घाटन खेलमा साबिक विजेता मुम्बई इन्डियन्सलाई 5 विकेटले हराउँदै चेन्नईले शानदार सुरुवात गरेको हो। र संविधान दिवसका अवसरमा दाङको राप्ती गाउँपालिकाका कर्मचारी बीच भएको मैत्रीपूर्ण ब्याडमिन्टन प्रतियोगितामा मनिषलाल चौधरी र शेरबहादुर हमाल रिजालको टोली प्रथम भएको छ। कार्यपालिकामा कार्यरत कर्मचारीहरू बीच शुक्रबारदेखि ब्याडमिन्टन प्रतियोगिता सुरु भएको थियो। शुक्रबार सुरु भएको खेलमा ब्याडमिन्टन प्रतियोगितामा 16 टिमको सहभागिता थियो। साथै महिला कर्मचारी ब्याडमिन्टन प्रतियोगितामा अनामिका चौधरी र हेमन्ता रेग्मीको टोली प्रथम भयो। पुरुष कर्मचारी ब्याडमिन्टन प्रतियोगितामा विश्वास विक र शरदपुरीको टिम द्वितीय स्थान हासिल गर्दा कर्मचारी ब्याडमिन्टन प्रतियोगितामा भारती सन्यासी र कमला न्यौपानेको टिम द्वितीय स्थान हासिल गर्न सफल भयो। तृतीय स्थान पुरुषतर्फ बालचन्द्र गुरुङ र निर्मल शर्माको टिमले तृतीय स्थान हात पारेको छ भने महिलातर्फ सञ्चिता पौडेल र भगवता सुवेदीको टिमले तृतीय स्थान हासिल गरेको हो। प्रतियोगितामा विजेतालाई आज पुरस्कृत गरिएको छ।
यिनै देश विदेश खेल समाचारका साथ हामी इन्द्रेणी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै प्रमुख समाचार शीर्षक फेरि एकपटक। देउखरी क्षेत्र विकासमा पछाडि परेको भन्नु आफैमा लज्जास्पद भएको प्रदेश नम्बर 5 का मुख्यमन्त्री पोखरेलको टिप्पणी। विकासलाई अधिकतम उपयोग गर्न आग्रह। प्रदेशका सबै कोरोना विशेष अस्पतालको स्तर वृद्धि गरिने भनाए। बंगला चुलेमा कक्षा 5 सम्मको पठन पाठन आजबाट सुरु। अन्य कक्षा पनि सञ्चालन गर्ने तयारी। अरू पालिकामा पनि विकल्प खोजेर पढाउने तयारी गरिँदै नियमित तलबको माग र कर्मचारी कटौतीको विरोधमा निजी विद्यालयका कार्यरत शिक्षक तथा कर्मचारीद्वारा आन्दोलनका कार्यक्रम घोषणा। लकडाउनका कारण बन्द रहेको हवाई सेवा भोलिदेखि सञ्चालन हुँदै। तुलसीपुर विमानस्थलमा हवाई जहाज आउने। नयाँ आर्थिक वर्षमा योजनाका कामहरू कसरी सम्पन्न गर्ने भन्ने विषयमा राप्ती गाउँपालिकामा अभिमुखीकरण। आगामी साता एक महिलाको नाम सिफारिस गर्ने घोषणा गरेसँगै अमेरिकी राष्ट्रपति निर्वाचनको माहौल नयाँ मोडमा प्रवेश। इरानमाथि संयुक्त राष्ट्रसङ्घका प्रतिबन्धहरू पुनस्थापित भएको अमेरिकाको दावी। र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज दिल्ली क्यापिटल्स र किड्स 11 पन्जाब भिड्ने। अवस्थ अहिलेलाई बेलुकी 5:30 को यो इन्द्रेणी समाचार सकियो। समाचार सुनेर साथ दिनुहुनेहरू सबै श्रोता र प्रविधि संयोजन गरी साथ दिने प्राविधिक साथी सीमा पाण्डेलाई धेरै धन्यवाद। बेलुकी 7:30 बजे अब तपाईँ अर्को इन्द्रेणी डायरी सुन्न सक्नुहुनेछ। अहिलेलाई समाचार कक्षका सबै सहकर्मीहरूसँगै साथी कल्पना अनि म छवि आज्ञा माग्छौं। नमस्कार।